नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य खबरबाट। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा शुभकामना व्यक्त। महिलाको आर्थिक, सामाजिक तथा व्यवस्थापकीय रूपान्तरणका माध्यमबाट सामाजिक सचेतना अभियान। देशभर 110 अन्तर्राष्ट्रिय नारी दिवस मनाइयो। लैङ्गिक अल्पसङ्ख्यकहरूको अधिकारबाट वञ्चित हुनु परेको गुनासो। शङ्खसभाको मकालु गाउँपालिकामा चट्याङ लागेर एकको मृत्यु। मृत्यु हुनेमा मकालु गाउँपालिकाका निमा शेर्पा। छैटौँ संस्करणको माई भ्याली गोल्ड कपको उपाधि मछिन र क्लबलाई। आयोजक माई भ्याली फुटबल क्लबलाई 1-0 गोलले हराउँदै 8,00,000 नगद प्राप्त। र मास्टर चक्रबहादुर बालुङमाको जीवनीमा आधारित कृति चक्रको युग चक्र आइतबार धरानमा लोकार्पण। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले 110 अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दिदी बहिनीमा सुख, शान्ति र समृद्धिको शुभकामना व्यक्त गर्नुभएको छ। आइतबार बिहान शुभकामना सन्देश जारी गर्नुभएको हो। उहाँले महिलाको आर्थिक, सामाजिक तथा व्यवस्थापकीय रूपान्तरणका माध्यमबाट सामाजिक सचेतना तथा राष्ट्रिय समृद्धि हासिल गर्न साझा अभियानका रूपमा लानुपर्ने बताउनुभयो। राष्ट्रपति भण्डारीले अन्तर्राष्ट्रिय नारी दिवसले लैङ्गिक समानताका विषयलाई आत्मसात गर्न तथा लैङ्गिक समानताका लागि क्रियाशील नयाँ र पुराना पुस्ताका अधिकारकर्मी लगायत सम्बद्ध सबैलाई थप उत्साहका साथ काम गर्ने प्रेरणा प्रदान गरोस् भन्ने शुभकामना व्यक्त गर्नुभएको हो। देशभर 110 अन्तर्राष्ट्रिय नारी दिवस मनाइएको छ। सुनसरीको इटहरीमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा लैङ्गिक अल्पसङ्ख्यकहरूले भने अझै संविधानबाट उल्लेखित अधिकारबाटै वञ्चित हुनु परेको गुनासो गरेका छन्। इटहरीको युवा विकास केन्द्रमा आयोजित कार्यक्रममा अल्पसङ्ख्यक अनुज पिटर राईले लैङ्गिक अल्पसङ्ख्यकहरूलाई समाजले अझै पनि खुल्ला रूपमा स्वीकार्न नसकेको बताउनुभयो। अभियानकर्मी राईले समान लिङ्गबीचको वैवाहिक सोचाइले मान्यता पाउनुपर्नेमा यौनिक अल्पसङ्ख्यकहरूले आफ्नो अधिकारको सुनिश्चितता भएको अनुभूति नभएको बताउनुभयो। नेपाल सरकारले दिएको विभिन्न कानुनहरू जब संविधानमा उल्लेख गरिएका कुराहरू कानुनमा आउँदा पनि विभेद भइरहेको छ जुन सरकारले गरिरहेको छ। तपाईँलाई नागरिकताका कुरा गरौँ अथवा विवाहका कुरा गरौँ, किनभने अझै पनि तेस्रो लिङ्गी महिलाहरूले अथवा हामी जस्तो समुदायका व्यक्तिहरूले विवाह गर्नु पाउनु भएको छैन भनेदेखि नागरिकताको पहुँच पनि एकदमै गाह्रो छ, जसले गर्दा यी यस्ता दिवसहरू मनाइरहँदा हामीलाई चाहिँ एक प्रकारको मनमा तनाव अथवा विभेद जस्तो झल्किन्छ। त्यही भएर यो समानताको कुरा गरिरहँदा नेपाल राष्ट्रले चाहिँ कानुन बनाउने कुरामा पनि समान र समान सहभागिताको कुरालाई चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। सिमरन शेरचन्दले संविधानले नागरिकताको अधिकार सुनिश्चित गरे पनि व्यवहारमा तेस्रो लिङ्गीहरूमाथि हुने भेदभाव अझै कायमै रहेको बताउनुभयो। उहाँले नागरिकतासँगै वैवाहिक मान्यता पनि दिनुपर्ने र राज्यले रोजगारको समान व्यवहार उपलब्ध गराउनुपर्नेमा जोड दिनुभयो। संवैधानिक अधिकारहरू कानुन मार्फत कार्यान्वयन हुनेमा हामीलाई अझै पनि समस्याहरू छ। नागरिकताको कुरा गर्नुपर्दा अझै पनि मैले आफ्नो नाम परिवर्तन सँगसँगै लिङ्गको महलमा अन्य राखेर लिन सक्ने प्रावधान छैन। त्यसका लागि थुप्रै कानुनी चुनौतीहरू छ। त्यो चुनौतीहरू चाहिँ नेपाल सरकारले खारेज गर्नुपर्छ जस्तो मलाई लाग्छ, किनभने नागरिकता मैले लिनको लागि डक्टरी सर्टिफिकेट अथवा विभिन्न किसिमको सर्टिफिकेट पेस गर्नुपर्नेछ। त्यो चाहिँ मेरो लागि असह्य र अपाच्य कुरा हो। त्यसकारण चाहिँ नेपाल सरकारले कानुन रूपमा मैले नागरिकता पाउनको लागि त्यो प्रावधानहरू क्लचहरू चाहिँ हटाउनु पर्छ। र अर्को मुख्य समस्या भनेको मैले माया गर्ने व्यक्तिसँग मैले पनि विवाह गर्न पाउनुपर्छ। लैङ्गिक समानताको कुरा गर्दा म पनि विवाहको कारणबाट वञ्चित हुनु हुँदैन भन्ने चाहिँ मेरो अर्को माग रहेको छ। र जति पनि नेपाल सरकारले अरू महिला पुरुषलाई जुन किसिमको अवसर र स्थान दिन्छ हामी जस्तो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई पनि दिनुपर्छ भन्ने चाहिँ हाम्रो माग रहेको छ। नेपालको कुल जनसङ्ख्याको कम्तीमा 10% जनसङ्ख्या लैङ्गिक अल्पसङ्ख्यक रहेका छन्। विद्यमान कानुनले उनीहरूको हक अधिकार निश्चिन्त नगरे पनि यसबारे सकारात्मक सन्देश खबर प्रवाह गरिनुपर्नेमा पनि अभियानकर्मीले जोड दिए।
धरानका महिला अधिकार कर्मीहरूले यसपटक जनचेतना फैलाउने पर्चा र पम्पलेट बाँडेर अन्तर्राष्ट्रिय महिला दिवस मनाएका छन्। विगत वर्षमा सभा सम्मेलन गरेर मनाउँदै आएको महिला दिवस यसपटक भने कोरोना भाइरसका कारण जनचेतनामूलक पर्चा बाँडेका हुन्। नारी मुक्ति आन्दोलनकी अभियन्ता क्लारा जेडिकनले सन् 1911 मार्च 8 महिला कामदारमाथि भएको श्रम शोषण विरुद्ध आवाज उठाएको दिनको स्मरणमा विश्वभर महिला दिवस मनाउने प्रचलन छ। कोरोना भाइरसका कारण सन्देशमूलक वर्षा बाँडेर महिला दिवस मनाइएको महिला सञ्जाल धरानकी अध्यक्ष सविता राईले बताउनुभयो। विश्वव्यापी रूपमा फैलिएको कोरोनाका कारण पनि कार्यक्रम गर्न नपाइएकाले सचेतनामूलक कार्यक्रम गरिएको महिला सञ्जाल धरानका पूर्व अध्यक्ष शिला वज्राचार्यले बताउनुभयो। शङ्कसभाको मकालु गाउँपालिका वडा नम्बर 5 मुडेमा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। शनिबार दिउँसो हावाहुरीसँगै आएको चट्याङ लागेर मकालु गाउँपालिका वडा नम्बर 5 का 57 वर्षीय निमा शेर्पाको मृत्यु भएको छ। साँझ 6:30 बजे वर्षा र हावाहुरीसँगै आएको चट्याङले लागेर शेर्पाको घटनास्थलमा नै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय शङ्खोसभाले जनाएको छ। घरको आँगनमा बसिरहेका बेला उनलाई चट्याङ लागेको हो। शेर्पाको शव जिल्ला अस्पताल खादबारीमा पोस्टमार्टम गरी शनिबार नै परिवारलाई जिम्मा लगाइएको प्रहरीले जनाएको छ। काठमाडौँबाट सञ्चालित एक अनलाइन मिडियाले सियोन स्कुललाई बदनाम गरेको भन्दै सियोन स्कुल प्रशासनले आपत्ति जनाएको छ। स्कुलको विषयमा जथाभावी लेखिएको स्कुलका निर्देशक खड्ग बहादुर थापा मगरले आइतबारको पत्रकार सम्मेलनमा बताउनुभयो। उहाँले भ्रामक कुराहरूलाई उल्लेख गरेर पित पत्रकारिता गरिरहेको बताउनुभयो। सियोन स्कुलमा छात्रामाथि दुर्व्यवहार गरेको भन्ने विषयमा कुनै सत्यता नभएको उहाँले बताउनुभयो। मिडियामा आएको कुरा भ्रामक रहेको बताउनुभयो। तर यसअघि स्कुल प्रशासनमा रहेका एकजनालाई स्कुलले निष्कासन गरी सत्य तथ्य बुझेपछि पुनर्वहाली गरिएको उहाँले बताउनुभयो। स्कुलका डिसिप्लिनरी इन्चार्ज प्रकाश तामाङले कुनै पनि शिक्षकले गलत क्रियाकलाप गरेको पाइएमा तत्काल निष्कासन गर्ने बताउनुभयो। तर यसअघि स्कुलका वार्डेनले यौन दुर्व्यवहार गरेको भन्ने हल्ला आएको कुरालाई निर्देशक मगरले स्वीकार गर्नुभयो। तर त्यसबेला उहाँलाई निष्कासन गरिएको र पीडित छात्राको बुबाले नै अस्वीकार गरेपछि पुनर्वहाली गरिएको बताउनुभयो। अब खेल खबर। छैठौँ संस्करणको माई भ्याली गोल्ड कपको उपाधि मच्छिन्द्र क्लबले जितेको छ। निया एड्रिसको निर्णायक गोलको मद्दतमा आयोजक माई भ्याली फुटबल क्लबलाई पराजित गर्दै मच्छिन्द्रले उपाधि जितेको हो। उसले नगद 8 लाख रुपियाँ प्राप्त गरेको छ। उपविजेता बनेको आयोजकले नगद 5 लाख रुपियाँ पाएको छ। खेलको म्यान अफ दि म्याच निर्णायक गोलकर्ता एड्रिस घोषित हुँदै नगद 15,000 प्राप्त गरे। गत फागुन 15 गतेबाट जारी प्रतियोगितामा 3 A Division क्लब र 4 विदेशी टिमसहित 10 क्लबको सहभागिता रहेको थियो। अब कला र मनोरञ्जन। मास्टर चक्रबहादुर पालुङमाको जीवनीमा आधारित कृति चक्रको युग चक्र आइतबार थरानमा लोकार्पण गरिएको छ। ताप्लेजुङवासी पालुङमाको आत्मवृत्तान्त शैलीमा लेखिएको कृतिलाई चक्रबहादुर पालुङ्गा फाउन्डेसनले बजारमा ल्याएको हो। कृति उनको 86 औँ जन्म जयन्तीको अवसर पारेर थरानमा लोकार्पण गरिएको छ। कृतिको प्रदेश एका निवर्तमान प्रदेश प्रमुख डाक्टर गोविन्द तुम्बाहाङ, प्राध्यापक डाक्टर गोपाल भण्डारी, फाउन्डेसनका अध्यक्ष डाक्टर योगेन्द्र पालुङ्गा लगायतले विमोचन गर्नुभयो। कृतिको सम्पादन भने ताप्लेजुङवासी राजेश्वर थापाले गर्नुभएको हो। ताप्लेजुङलाई चिनाउन भूमिका खेल्दै आएका थापाले कृतिमा व्यक्तिगत विषय मात्रै नभएर लिम्बू संस्कार संस्कृतिको कुरा पनि रहेको बताउनुभयो। कृतिको समीक्षा गर्दै डाक्टर रमेश घिमिरेले व्यक्तिको आत्मवृत्तान्त मात्रै नभएर लिम्बू समुदायको संस्कृतिलाई गहिरो ढङ्गले समेटिएको बताउनुभयो। उहाँले इतिहास लेखन जस्तो नभएर आलङ्कारिक भाषा शैलीमा लेखिएको अनुभूतिको तीव्रता रहेको बताउनुभयो।
अग्रज पत्रकार हर्ष सुब्बाले लिम्बू जातिमा प्राचीन कालदेखि नै वंशावली तथा विभिन्न पुस्तक कृति लेख्ने बानी भएकाले नै यो कृति आएको बताउनुभयो। फाउन्डेसनका अध्यक्ष डाक्टर योगेन्द्र पालुङ्गाको सभापतित्वमा भएको कार्यक्रममा परिवारका सदस्यसहित साहित्यकारहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन फाउन्डेसनका सदस्य मोहन श्रेष्ठले गर्नुभएको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा शुभकामना व्यक्त। महिलाको आर्थिक सामाजिक तथा व्यवस्थापकीय रूपान्तरणका माध्यमबाट सामाजिक सचेतना अभियान। देशभर 110 अन्तर्राष्ट्रिय नारी दिवस मनाइयो। लैङ्गिक अल्पसंख्यकहरूको अधिकारबाट वञ्चित हुनु परेको गुनासो। शङ्खसभाको मकालु गाउँपालिकामा चट्याङ लागेर एकको मृत्यु। मृत्यु हुनेमा मकालु गाउँपालिकाका निमा शेर्पा। छैटौँ संस्करणको माई भ्याली गोल्ड कपको उपाधि मछिन्द्र क्लबलाई। आयोजक माई भ्याली फुटबल क्लबलाई 1-0 गोलले हराउँदै 8,00,000 नगद प्राप्त। र मास्टर चक्रबहादुर पालुङ्गाको जीवनीमा आधारित कृति चक्रको युग चक्र आइतबार धरानमा लोकार्पण। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।